जय मसीह सबैजनालाई म अम्बिका शाहको तर्फबाट न्यानो गन्जा आशा गर्छु हजुरहरू सकसले आरामै हुनुहुन्छ हामीहरू धेरै लामो यात्रा गरेर है प्रफेट बजेन्द्र गुरुबा आउँदै हुनुहुन्छ भनेर हामीहरू सेवा सङ्गतिमा गएको चित्रनगरमा चितवनमा अनि यस्तो गरेर रोकिदियो कि एक दिन त राम्रै भयो प्रभुलाई धेरै मान्छेहरू छुटकारा पाउनुभयो है अनि एक दिन चाहिँ अर्को 21 तारिकको चाहिँ हामीले सबै रोकिदियो 5-6 गतेको अनि कस्तो नराम्रो धेरै मान्छेहरू देश विदेशबाट अरू धेरै मान्छेहरू आउनुभएको थियो अनि सबैले छुटकारा पाउनुपर्छ जुन संविधानले रोक्छ होइन उनीहरूको बुद्धि ज्ञान आत्मिकी हृदयको आँखाहरू कानहरू प्रभुले खोलिदिनु भएको होस् म यही बिन्ती गर्छु र जसरी हामीहरूले सबैजना जति जाति भए आफ्नो बनाएको हो यहाँ धर्महरू आफ्नो इच्छाले हो प्रभुले इच्छा धर्म छुट्याउनु भएको छैन यहाँ सबै आफ्नो आफ्नो इच्छाले छुट्याएको हो अनि हामीहरू अरूले केही गर्दा हामीहरूलाई कसैले रोकटोक गर्न जाँदैन हामीहरूको प्रभुको जब नाम उचाल्छौँ भने त्यो किन एडिटेट हुन्छ मान्छेलाई कि हामीलाई रोक छ होइन त्यो कुराहरूबाट धेरै पैसा खर्च गरेर आउनुभएको थियो सबै इन्डिया नेपालबाट देश विदेशबाट है नरोक्नु पर्ने हो अनि मान्छेले भन्छ ठग्छ जुन मान्छेले भन्छ ठग्छ मलाई प्रशासनसँग पनि मैले कुरा गरेँ किन यस्तो गर्नुभएको भन्दाखेरि हाम्रो गुरुबाको बारेमा भन्दै हुनुहुन्थ्यो ठग्छ कि मैले भने उनीहरूले तपाईँले जब गर्दाखेरि के तपाईँको बिजनेसै त्यही हो कि त्यहाँबाट तपाईँले पैसा आउँछ सेलेरी जब उहाँको प्रभुको काममा लाग्नुभयो उहाँको पनि काम त्यही हो प्रभुको सेवा गर्ने मान्छे त्यहीँबाट खानुपर्छ अनि उहाँमा सबै कुरा हुन्छ बस गाडीमा पैसा लाग्ने अनि लाइटहरूमा सिस्टमहरूमा होइन साउन्डहरूमा सबै क्यामराहरूमा सबै बिना पैसा केही आउँदैन कुनै कुरा सस्तो छैन त्यसैले त्यो कुराहरू पैसा बटाउने हो सबै कुरा उहाँहरू त्यत्रो आउनुभयो हेलिकप्टरहरू यताउति गरेर आउनुभयो होइन खर्च कम लाग्दैन कोही बिना पैसाको बिना गर्दैन तर के भन्छ प्रभुको सुसमाचार सुनाउनको लागि पनि पैसै चाहन्छ हामीलाई जहाँ जाँदा पनि अनि ठग्छ अरे यस्तो रे त्यस्तो रे झुटो यो त हामी हस्पिटलमा जान्छौँ के डक्टरहरूलाई हामी सानो एउटा ट्रिटमेन्ट गराउँदाखेरि 25,000-30,000 लिन्छ एउटा ट्रिटमेन्टको यो चेक गराउनु यो चेक उचेर गराउनु यता झन् एउटा कामको लागि 10 चोटि हामीलाई 10 ठाउँ कुदाउँछ तिनीहरूले ठगेको होइन त जुन डक्टरले मतलब छुटकारा दिन सक्दैन लाखौँ करोड र धन सम्पत्ति जग्गा जमिन बेचेर मान्छेले छुटकारा दिन सक्दैन त्यो हाम्रो प्रभु येशू ख्रीष्टले दिनुहुन्छ चङ्गाई छुटकारा दिनुहुन्छ फ्रीमा प्रभुले भन्नुहुन्छ फ्रीमै म तिमीलाई दिएको छु फ्रीमै ल्याऊ द बाँड भनेन हामीहरू जब फ्रीमा बाँड्छौँ आफ्नो रुपियाँ पैसा धन दौलत खर्च गरेर आफ्नो समयहरू दिएर प्रभुमा हामी उहाँ लागि परेको छ भने हामीलाई रोक्ने चाहिँ उहाँहरूलाई के कसले अधिकार दिएको हो त्यो त मलाई थाहा छैन प्रभु नै जान्नुहुन्छ यो रोकेको हामीहरूको काम रोकेको होइन त्यो प्रभुको कामलाई रोकेको हो अनि त्यसैले उनीहरूको आत्मिका प्रभुले खोलिदिनु यस्तो नगर्नुपर्ने हो जब सबै जनजातिको हुन्छ तिनीहरूले पुरै लाउडस्पिकर गरेर दिन राति डिस्टर्ब गर्छ हामी त क्रिस्चियन त भन्न जाँदैन हामी एउटा मानव जाति हो पहिला जब हामी मानव भएर मानव व्यवहार छैन हामी दानव जस्तो व्यवहार गर्छौँ त्यो मानव त के काम कोही आज भोको प्यासो छ लुलो लङ्गडो छ कसैले उसले खान दिन्छ फ्रीमा छु ल तिमी इलाज गर भनेर कुनै हस्पिटल फ्री खोलिदिएको छैन नि त्यसैले जुन प्रभुले फ्रीमा आफ्नो छोराछोरीलाई आशिष दिन चाहनुहुन्छ छुटकारा चङ्गाइ दिन चाहनुहुन्छ त्यो हामीले रिसिभ गर्नुपर्ने हो मान्छेहरूले त्यो कुरा बुझ्नुपर्ने हो अनि मान्छेले बुझ्दैन अनि झुटो भयो र क्रिस्चियन यस्तो रे त्यस्तो रे त्यस्तो भन्नु हुँदैन हामी कसैको विरोध गर्दैन हजुरहरूले पनि नगरिदिनुहोस् चाहे त्यो प्रशासन होस् चाहे सरकार होस् चाहे जसुकै यस्तो हामी आबुधाबी दुबईमा बस्छौँ है उहाँको हामी सेखहरूले उहाँहरू बाहिरको देशबाट बोलाएर उहाँले उहाँ गर्नुहुन्छ त्यस्तो मुस्लिमको देशमा बसेको छौँ त्यो हाम्रो देशको सरकारले राजाले हामीहरूलाई बाहिरबाट बोलाएर उहाँ चर्चमा प्रार्थना गराउनुहुन्छ सबै गराउनुहुन्छ त्यहाँ एउटा यस्तो भेदभाव छैन दुबई जस्तो ठाउँमा कि मतलब क्रिस्चियनको पनि छ मन्दिर क्रिस्चियनको पनि चर्च छ भुल गल्ती भए क्षमा गर्नुहोला क्रिस्चियनको पनि छ चर्च हिन्दूको पनि मन्दिर छ गुरुद्वार पनि छ उहाँ पन्जाबीको अनि के भन्छ मुस्लिमको पनि चर्च छ सबै ठाउँ बनाउनु भएको छ तर त्यो ठाउँमा कुनै मान्छेले विरोधीले विरोध गर्यो तर हाम्रो त्यहाँको सरकारले राजाले विरोध गर्नुभएको छैन उहाँले सबैले एक समान नै हेर्नुहुन्छ तपाईँहरूले जे मान्न छ त्यो गर्नु छ त्यो आफ्नो सोच इच्छा हो हामीले बनाएको त्यो धर्म र कर्म दुनियाँ जान हामी कहिले बरलाई पुज्छौँ पिपललाई पुज्छौँ यो गर त्यो गर धामी झाँक्री जादु टोना कहाँ जान्छौँ यो गर्न त्यो गर्न तिनीहरूले के आजसम्म छुटकारा दिएछौँ
दिएको छैन नि तर त्यो उद्धार र मुक्ति प्रभुले भन्नुभएछ उद्धार मुक्ति जीवन र सत्य र बाटो मार्ग म मात्रै हो म बाहेक कोही पनि छैन अनि तपाईँहरू हामीहरू अल्झिरहेछौँ संसारमा संसारमा हामी अल्झिरहेछौँ त्यसले केही फाइदा छैन जो जसले गर्छ त्यसको मन खुसी हो तपाईँहरूले गर्दा हामीहरूले रोक्न जान्दैन चर्चको मान्छेले हामी पनि एउटा ब्याकग्राउन्डबाट आएको हिन्दू फ्यामिलीबाटै हो तर म मर्नबाट बाँचेपछि त्यो हाम्रो मेरो लागि ठुलो हो डक्टर हाम्रो प्रभु नै हुनुहुन्छ डक्टरको डक्टर हुनुहुन्छ उहाँ बाहेक कोही पनि छैन संसारमा उद्धार र मुक्ति जीवन उहाँ मात्रै छ अरू कोहीमा कसैमा पनि छैन त्यसैले हजुरहरू बुझ्नुहोस् र प्रभुले तपाईँहरूको आत्मिकी समझ आँखाहरू खोलिदिनु भएको ताकि सत्यलाई बुझ्नु सत्यले सत्य तितो हुन्छ तर सत्यले स्वतन्त्र ल्याउँछ है हामी त्यति खर्च गरेर गएको अनि बिचैमा के भन्छ सेवा सङ्गति रोकिदिएपछि हामीलाई एकदम मन खिन्न भयो कतिको आत्मा रुएर गएछ सबभन्दा कसैको सराप होइन बद्दुवा होइन दुवा चाहिँ लिन समेट्न कोसिस गर्नुपर्छ कसैले हामीभन्दा हृदय दुखाउनु हुँदैन हृदय दुखाउनु भन्दा पाप अरू केही पनि होइन अनि त्यस्तो नगर्नुपर्ने हामीले बुझ्नुपर्ने एउटा मानव भएर हो चाहे जुनसुकै हिन्दू मुस्लिम क्रिस्चियन जुनसुकै होस् छैन हामीहरूले रोक्दैन भने हामीहरूलाई पनि अधिकार छैन कसैलाई रोक्नलाई होइन तर त्यो प्रभुले तिनीहरूलाई क्षमा गर्नुभएको होस् र उनीहरूलाई त्यही ठाउँमा म यो घोषणा गर्छु प्रभु येशूको नाममा कि त्यही दासले बोला प्रोफेट बजेन्द्र गुरुबालाई बोलाएर चाहे हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पास्टरहरूलाई उहाँले बोलाएर त्यो ठाउँमा त्यो मान्छेले भन्न बाध्यता होस् कि फेरि पनि आएर हाम्रो यो देशमा प्रार्थना गर्नुहोस् भनेर त्यो ठाउँमा मलाई त्यस्तो लाग्छ हामीलाई धेरै हृदय दुखेको छ तर हामी तिमीलाई क्षमा प्रभुले भन्नुभएछ क्षमा देऊ र तिमीहरू क्षमा पाउनेछौ त्यसैले हामीले त्यो होटल बुक गरेर सबै गरेर त्यसो सेवा सङ्गति गर्न गयो आज चाहिँ उहाँहरूले यस्तो गर्नुभयो ठिकै छ प्रभुलाई धन्यवाद होस् र यो जसरी रोक्यो यो भन्दा पनि असल काम हुनेछ प्रभुको जे बाधा आउँछ प्रभुलाई महिमा होस् मैले धेरै प्रार्थना गरेँ प्रभुसँग किन होला म रोएँ प्रभुसँग किन होला प्रभु तपाईँको प्रेमलाई बुझ्न सकेको छैन मान्छेहरूले यिनीहरूको आत्मीय खोलिदिनुहोस् हृदयको आँखाहरू कानहरू खोलिदिनुहोस् प्रभु ताकि तपाईँको प्रेमलाई बुझ्न सक जसरी क्रुसमा तपाईँ टाँगिनु भयो र मर्नुभयो हामीहरूकै लागि हो त्यो कुरा उहाँहरूले बुझ्न सक्यो तपाईँको रगतमा चङ्गाई छुटकारा छ अरू अब हजुर बाहेकको प्रभु बाहेक कोही पनि हुन्न यीशु ख्रीष्ट बाहेक उहाँभन्दा ठुलो नाम कुनै पनि संसारमा छँदै छैन त्यसैले भुलगल्ती भए क्षमा गर्नुहोला र यो मेसेजलाई हेरिदिनु होला म यही बिन्ती गर्छु आग्रह गर्छु जुनसुकै समुदायको भए पनि मलाई हामीले जात भातले फरक पर्दैन जुन प्रभुको मान्छेले सोध्छ कि तिमीले प्रभुलाई ईश्वर कसलाई देखेको छ र ईश्वरले जुन अन्धपनले हामी भौतालिरहेछौँ त्यो कि हामीलाई त हामीहरूले हेरेको छौँ प्रभु येशू ख्रीष्टलाई हामी उहाँसँग कुरा पनि गर्छौँ र मान्छेले पत्याओस् नपत्याओस् तर सत्यलाई हामी कहिले पनि ठुक्राउन सक्दैन अनि मन्दिरमा पनि जान्छ अनि मन्दिरमा हामी पूजा गर्दाखेरि पैसा चढाउँदाखेरि के उहाँहरूले उहाँहरूले हामी के भन्नु त्यो पूजाहरूले ठग्छ भनेर भन्नु मन्दिर किन खोलेको मन्दिर बन्द गर बाहिर गएर केही प्रोग्राम हुन्छ सेवासँग उनीहरूको सेवासँग हुन्छ अनि तिनीहरूले के हामी भन्यो यो बन्द गर अनि हामीहरूलाई डिस्टर्ब गर्दा चाहिँ हामी केही भन्दैन हामीहरूले जो सत्य कुरालाई प्रचार गर्दाखेरि प्रभुको शुभ समाचार प्रभु बाहेक कोही छैन भन्दाखेरि प्रभुको कामलाई रोक्ने त्यो बाधा दिने त्यो आत्माहरूलाई प्रभुले सहायता गर्नुभएको र सबै कुरामा प्रभुले हामीलाई हाम्रो नेपाली दाजुभाइ जुनसुकै सब विश्वभरिमा सबैलाई राम्रो भएको होस् हामी यही बिन्ती प्रार्थना गर्छु प्रभुसँग र अगाडिको दिनहरूमा पनि प्लिज हजुरहरू केयरफुल भइदिनु होला प्रभुको काममा बाधाहरू नदिनुहोस् किनकि त्यो प्रभुलाई हामीलाई बाधा दिएको होइन प्रभुलाई बाधा दियो प्रभुको काम रोक गरेको त्यसको के हुन्छ प्रभुलाई धन्य उनीहरूलाई सहायता गर्नुभएको होस् हामी योभन्दा के बारे बोलौँ र होइन कति कुरालाई कति यो शब्दहरूबाट तपाईँलाई कति मान्छेलाई हृदय दुख्छ होला तर हृदय दुख्यो भने क्षमा गर्नुहोस् तर प्रभुको कामलाई हामी रोक्न सक्दैन किनकि जुन प्रभु हाम्रो लागि हामी पापी थियो र हामीलाई उद्धार पापीलाई प्रभु येशू ख्रीष्ट पापीदेखि घृणा गर्नुहुन्छ र पापीलाई प्रेम गर्नुहुन्छ आज यति मान्छे छ कति मान्छेहरू बोल्दाखेरि धेरै हृदय दुख्यो होला यति मान्छे बिचिलो छ हाम्रो नेपालमा जहाँ रक्सी खाएर नराम्रो उप सेवनहरू गरेर बिचाराहरू कोही ओछ्यानमै छ चार वर्ष बिसौँ वर्षदेखि सुतेको विरोध गर्छ दिन्छ त्यो मान्छेहरूले अहिले कसले चङ्गाई छुटकारा दिन्छ घर घरमा कसले खाना खुवाउन सक्छ र तर प्रभुले भन्नुहुन्छ कि हामी यो चाहन्छौँ कि हाम्रो दाजुभाइ दिदीबहिनीहरू ओछ्यानमा सुतेर त्यस्तै भएर मरेर जाओस् त्यो होइन हामी आयो गऱ्यो खायो त्यति हाम्रो जीवन छ नि योभन्दा पछिको पनि जीवन छ त्यसैले तपाईँहरूको मैले मेरो भुल गल्ती भए क्षमा गर्नुहोला र प्रभुले हजुरलाई आशिष दिनुभएको होस् किनकि प्रभुले भनिसक्नु भएछ आफ्नो अगमवक्ताद्वारा फेरि पनि यो नेपालमा भूकम्प आउनेछ
र उहाँको छोरीद्वारा पनि अगमबानी बोल्नु भएको छ कि आशिष दिन चाहनुहुन्छ प्रभुले दिइरहनु भएको छ नेपाल हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यसैले धेरैलाई हृदय दुख्ला कतैलाई मन पर्ला नमन पर्ला क्षमा गर्नुहोस् र जे कमेन्ट गरे पनि गर्नुहोस् त्योसँग मलाई सरोकार छैन तर हामी प्रभुको येशू ख्रीष्टको प्रभु जो हामी हाम्रो लागि मर्नुभयो भने हामी पनि उहाँको लागि यदि त्यस्तो नभए त हामी पनि मर्नलाई तयार हुन्छौँ त्यस्तो कुरा चाहिँ नगरिदिनु होला यही बिन्ती गर्छु म यो संविधानहरूले ठुल्ठुलो पदमा भएको मान्छेहरूलाई उहाँहरूले के हामी कसले अधिकार दिएछ त्यो ठुलो पद पनि प्रभुकै कृपाले पाएको हो त्यसैले हामीलाई कसैले ठुलो भयो राम्रो काम पायो भने कसैलाई निचा देखाउनु हुन्न हेप्न प्रभुले कसैलाई जान जाति छुट्याउनु भएको छैन को गर्वी को धनी छुट्याउनु भएको छैन त्यो हामी पनि मानव हामीलाई छुट्याउने अधिकार छैन त्यो त्यसैले प्रभुले हजुरलाई आशिष दिनुहोस् फेरि पनि हजुरहरूलाई जय मसीह।